सम्पूर्ण मित्रहरूलाई राधे राधे। तपाईँ अहिले एस्ट्रो सिम्रा युट्युब च्यानल हेरिरहनु भएको छ र मेरो नाम चाहिँ एस्ट्रोलोजर सुदीप ढकाल हो। म आज विशेष एउटा भिडियो लिएर आएको छु जसले चाहिँ तपाईँलाई एकदम राम्रो गर्ने गर्दछ र तपाईँको लागि चाहिँ प्रभावकारी होस् भन्नको लागि मैले भिडियो बनाएको छु। तपाईँको लागि पक्कै पनि राम्रो हुनेछ। महालक्ष्मीको व्रत 16 दिनको लागि आजको दिनबाट सुरु भइरहेको छ। आजको दिन मतलब भदौ महिनाको यानि कि भाद्र महिनाको 9 गतेबाट तपाईँले सुरु गर्नुपर्ने हुन्छ। 16 दिनसम्म यो व्रतहरू चल्नेछ। कसैले लक्ष्मी प्राप्तिको लागि चाहिँ तपाईँहरू व्रत बस्दै हुनुहुन्छ भने, अरू बेला पनि बस्दै हुनुहुन्छ भने, यो बेलामा बस्दाखेरि चाहिँ एकदमै प्रभावकारी हुनेछ। आजको दिनबाट यानि कि आजको 9 गतेबाट तपाईँले व्रत बस्नुभयो भने तपाईँको लागि बढी प्रभावकारी हुने गर्दछ। अब व्रत बस्नुको लागि चाहिँ के गर्ने भन्ने खालको एउटा कुरा पनि आउँछ। व्रत बस्नुको लागि तपाईँले लक्ष्मीजीको प्रतिमा तपाईँको घरमा छ भने तपाईँले लक्ष्मीजीको प्रतिमा तपाईँले घरमा राख्न सक्नुहुन्छ। लक्ष्मीजीको प्रतिमा राख्ने ठाउँ भनेको चाहिँ उत्तर दिशातिर, तपाईँले उत्तर दिशातिर फर्केर पूजा गर्ने खालको तपाईँले ठाउँ बनाउनु भयो भने पक्कै पनि राम्रो हुने गर्दछ। अब 16 दिनसम्म के गर्ने भन्ने खालको कुरा आयो। 16 दिनसम्म तपाईँले एउटा के छ भनेर भन्दाखेरि, तपाईँले 16 दिनसम्म बिहान उठेर नुहाइ धुवाई गरेर तपाईँले लक्ष्मीजीको व्रत राख्न सक्नुहुन्छ। यो व्रत चाहिँ 16 दिनसम्म राख्नुपर्ने हुन्छ। विशेष रूपमा तपाईँले सरसफाइमा चाहिँ विशेष रूपमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तपाईँले सरसफाइ गर्नुहोला, त्यसपछि गएर मूर्ति ल्याउनुहुन्छ भने, मूर्ति छैन भने फोटो राखेर भए तापनि बसेको लक्ष्मीको पूजा आराधना गर्ने नियम प्रचलन रहिआएको छ। लक्ष्मीजीको व्रत बस्न चाहनुहुन्छ भनेदेखि तपाईँले बसेको लक्ष्मीजी कोही हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको लागि राम्रो हुने गर्दछ। यसमा तपाईँले महालक्ष्मी नमः भनेर तपाईँले डेली रूपमा तपाईँले चाहिँ 16 दिनसम्म तपाईँले एकमाला जप गर्नुपर्ने हुन्छ। एकमाला जप भनेको 108 चोटि तपाईँले जप गर्नुभयो भने तपाईँलाई बढी राम्रो हुनेछ। अर्को चाहिँ तपाईँले घरको सरसफाइपर पनि ध्यान दिनुपर्छ। व्रतको लागि चाहिँ तपाईँले रातो रङको तपाईँले मण्डप बनाउनु पर्ने हुन्छ। अबिरको तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। रातो कपडाहरू चढाउँदाखेरि तपाईँको लागि बढी राम्रो हुने गर्दछ भने तपाईँले 16 दिनसम्म तपाईँले लक्ष्मीजीको व्रतको लागि 16 सुते तपाईँले बत्ती बाल्न सक्नुहुन्छ। बत्तीहरू एकदम आफैले काटेको बत्ती राख्दाखेरि बढी प्रभावकारी हुने गर्दछ। र अर्को रूपमा के गर्नुपर्छ भने, कपुरको बत्ती प्रत्येक दिन राति आरती गर्ने बेलामा गर्नुहोला। राति आरती र बिहानको पूजा र बेलुकाको आरती गर्नको लागि कहिले पनि नबिर्सिनुहोला। र तपाईँले लक्ष्मीजी प्राप्ति गर्नको लागि तपाईँले एउटा के गर्नु पर्यो भने भन्दाखेरि, सौभाग्य को सामान तपाईँले चढाउन सक्नुहुन्छ। आफूले पनि सौभाग्य भएर तपाईँले चाहिँ पूजा गर्दाखेरि बढी प्रभावकारी हुने गर्दछ। जसको चाहिँ विवाह भएको छैन उनीहरूले चाहिँ कुर्ता सुरुवाल लगाएर चाहिँ पूजा गर्नुहोला। र जसले चाहिँ विवाह गर्नुभएको छ उहाँले चाहिँ साडीहरू लगाएर स्वर श्रृङ्गार गरेर तपाईँले पूजामा बस्दाखेरि बढी प्रभावकारी हुने गर्दछ। र लक्ष्मी प्राप्तिको लागि विशेष रूपमा के ध्यान दिनुपर्छ भनेर भन्दाखेरि, तपाईँको घरमा कुनै सिक्काहरू छ भने, पुरानो सिक्काहरू छ भने, सुनको सिक्काहरू छ भने, अथवा गहनाहरू छ भने पनि यसै ठाउँमा राखेर तपाईँले पूजा गर्दाखेरि एकदमै राम्रो हुने गर्दछ। र चाहिँ तपाईँले मुख्य रूपमा के कुरा हुनु भन्दाखेरि, एउटा कुमकुम भन्ने एउटा चन्दन पाउने गर्दछ। तपाईँले अबिर जस्तो खालको देखिन्छ त्यो खालको चाहिँ कुमकुम लिएर आएर तपाईँले चढाउन सक्नुहुन्छ, लगाइदिन सक्नुहुन्छ। त्यसपछि गएर फलफुल मिठाईहरू पनि तपाईँले चढाउन सक्नुहुन्छ र तपाईँलाई बढी प्रभावकारी हुने गर्दछ। यसको लागि चाहिँ व्रत सफल होस् भन्नको लागि तपाईँले सबभन्दा पहिले सङ्कल्प गर्नुपर्छ। सङ्कल्प गरेन भने कुनै पनि व्रतहरू चाहिँ पुरा हुँदैन। अहिले पण्डितजीहरूको एकदम अभाव छ। तपाईँले आफैले मनमा कुनै सङ्कल्प गर्न सक्नुहुन्छ कि म 16 दिनसम्म म चाहिँ व्रत बस्छु भनेर तपाईँले चाहिँ सङ्कल्प गर्न सक्नुहुन्छ। माता लक्ष्मीको ध्यान गर्नको लागि अघि मैले मन्त्र भनिहालेँ, ओ महालक्ष्मी नमः। यो मन्त्रलाई तपाईँले ध्यान गर्नुहोला। तपाईँले त्यसपछि गएर सुख समृद्धि प्राप्ति होस् भन्नको लागि तपाईँले लक्ष्मीजी कुबेरजीको पनि तपाईँले फोटोसँगै राखेर पूजा गर्न सक्नुहुन्छ। यसमा चाहिँ जब अन्तिम दिन हुन्छ त्यसमा चाहिँ तपाईँले कुमारी कन्याहरूलाई, तपाईँले 7 कन्याहरूलाई लिएर आएर अथवा 9 कन्याहरूलाई लिएर आएर तपाईँले भोजन गराउनाले तपाईँलाई बढी प्रभावकारी हुने गर्दछ। षोडोपचारले तपाईँले पूजा गर्न सक्नुहुन्छ। चन्दन, अक्षता, घिउ, जौ, तिल, त्यसपछि गएर पञ्चामृतले तपाईँले महालक्ष्मीको पूजा गर्दाखेरि बढी प्रभावकारी हुने गर्दछ। महालक्ष्मीको व्रतको
कथा पनि तपाईले सुन्नु भयो भने अथवा सुनाउनु भयो भने तपाईले बढी प्रभावकारी हुने गर्दछ। महालक्ष्मीको व्रत तपाई लिदै हुनुहुन्छ भने किन तपाईले फल खान सक्नुहुन्छ, त्यसपछि गएर दूध र मिठाईहरू खान सक्नुहुन्छ। यसको यो भन्दा अरु चाहिँ तपाईले त्यस्तो नुनहरू खाने यताउता खाने भन्ने चाहिँ हुँदैन। कतिपय मान्छेहरूले चाहिँ व्रतको बेलामा नुन खान्छन्, त्यो सरासर गलत हो। तपाईले व्रतको बेलामा चाहिँ फलफूलहरू खान सक्नुहुन्छ, दूधहरू खान सक्नुहुन्छ, तर अरु कुनै चीज खानको लागि चाहिँ भने निषेध गरेको छ। महालक्ष्मीको व्रतले तपाईको घरमा सुख शान्तिहरू चाहिँ छाउँछ नै र तपाईको चाहिँ रोकेको कामहरू पनि अगाडि बढ्ने गर्दछ। यसमा सबभन्दा राम्रो तिथिको कुरा गरौँ, यो चाहिँ तपाईको 9 गतेबाट जुन तपाईको व्रत सुरु भइरहेको छ यो चाहिँ 12 बजेदेखि सुरु भइरहेको छ र तपाईको अङ्ग्रेजी समय भन्ने हो भनेदेखि 25 अगस्त 2020 मङ्गलबार देखि सुरु भएर तपाईको 10 बजे रहेको छ। यो चाहिँ 26 अगस्त 2020 समापन गर्ने तिथि पनि रहेको छ, अष्टमी तिथि रहेको छ। अष्टमीबाट अष्टमीमा व्रत गर्ने यो प्रचलन रहिआएको छ। यो चाहिँ 10 बजे र 41 मिनटसम्म र 20 सेकेन्डसम्म रहेको छ नेपाली समय। यतिखेर तपाईँले समापन गर्दाखेरि राम्रो हुन्छ र तपाईँले 25 अगस्तदेखि तपाईँले जुन सुरु गर्नुभएको छ यो चाहिँ 12 बजेर 23 मिनट 36 सेकेन्डबाट राम्रो रहेको छ।